चल्ला उत्पादन गर्नलाई ब्रिड अर्थात् कुखुरा आफैले पाल्ने वा बजारको किन्ने भन्ने खालको मलाई कमेन्ट आएको थियो केही समय अगाडि। मैले आज त्यही प्रसङ्गमा कुरा गर्दैछु। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानल अन्तर्गत हामीले आधुनिक तरिकाले चल्लाहरू कसरी निकाल्न सकिन्छ, मेसिनका पार्ट्सहरू, मेसिन बनाउने, त्यस्तै बिक्री वितरण गर्ने गर्दछौँ र यसै भिडियोमा आजको विशेष अङ्क रहेको छ। किन भन्दाखेरि कतिपय साथीहरूको जिज्ञासा हुन्छ बजारको अन्डा किनेर ह्याच गर्ने वा आफैले पालेर चाहिँ ह्याच गर्ने, विभिन्न किसिमका दुविधाहरू हुन्छ। आज हामीले त्यसै विषयमा कुराकानी गर्नेछौँ। विशेष गरेर तपाईँले अर्थात् गाउँघरमा कुखुरा सजिलै उपलब्ध हुन्छ, लोकल कुखुराहरू, त्यस्तै कसैले अन्य जातका फेन्सी जातका कुखुराहरू वा चराहरू पालेको छ, त्यस्तै टर्कीहरू, लौकाटहरू, अस्ट्रिजहरू पालेको छ भने तपाईँलाई जिज्ञासा लाग्न सक्छ वास्तवमा उहाँको फार्मबाट किनेर ल्याउँदाखेरि उत्पादन लिन सकिन्छ भन्ने खालका जिज्ञासा लाग्नु स्वाभाविक हो। हजुर, यदि उहाँहरूले ती किसानहरूले राम्रोसँग स्याहार्नु भएको छ र पर्याप्त मात्रामा औषधिजन्य उपचारहरू पनि गर्नुभएको छ भने र पोषणहरूमा कुनै पनि कमजोरी छैन, सरसफाइमा कुनै पनि कमजोरी छैन, भाले पोथीको अनुपात जस्तो 5वटा पोथीलाई 2टासम्म भाले एकदमै उपयुक्त हुन्छ। कतिपय केसेसमा 5वटालाई एउटा मात्रै राख्न पनि सकिन्छ वा 3वटालाई एउटा मात्रै भाले यसरी मिलाएर पनि राख्न सकिन्छ। विशेष गरेर बट्टाई, कुखुरा, जुनसुकै पोल्ट्रीजन्य पन्छीहरूमा राख्न सकिन्छ यसरी। र तपाईँले उत्पादन लिने ठाउँ र उहाँको फार्मको दूरी कति छ, बाटो कस्तो छ, कस्तो वातावरणमा उहाँले अन्डा राख्नु भएको छ, वास्तवमा गर्मी मौसम छ भने टेम्परेचर कति पुगिरहेको छ त्यसको विशेष ख्याल राख्नुपर्छ। त्यस्तै मैले बाटोको कुरा गरेँ, तपाईँको उत्पादन गर्ने ठाउँ, तपाईँले ह्याचरी राखेको ठाउँ र उहाँको फार्म झन्डै लामो दूरीमा पर्छ र बाटो एकदमै ग्राभेल राखेको छ वा खाल्डाखुल्डी भएको छ भने त्यसमा भएको अन्डाहरूमा भएको रानु, तपाईँले कलेक्सन गरेको अन्डाहरूमा भएको रानु हल्लिएको पनि हुनसक्छ। यसरी हल्लिँदाखेरि उत्पादन आउँदैन वा अझ भनौँ कम आउन सक्छ। त्यस्तै यसरी स्टोरेजको कुरा गर्दाखेरि लामो समयसम्म स्टोरेज गरेको पो छ कि, जस्तै ह्याचरीहरूमा उत्पादन लिनको लागि हप्ता दिनदेखि लिएर 14 दिनसम्म अर्थात् 2 हप्तासम्मको अन्डा चाहिँ उपयुक्त मानिन्छ। म्याक्सिमम 14 दिनसम्मको अन्डा लिन सकिन्छ, होइन भने हप्ता 10 दिनको अन्डा चाहिँ एकदमै उपयुक्त मानिन्छ। मैले अन्य भिडियोहरूमा पनि कुरा गरेको छु वास्तवमा के कारणले चाहिँ चल्ला उत्पादन गर्दैन वा कसरी लिन सकिन्छ। थुप्रै भिडियोहरू नेपाली भाषामा नेपालीहरूले बुझ्ने खालका भिडियोहरू प्रस्तुत गरेको छु। त्यो भिडियोहरू पनि हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र अब कुरा गरौँ, जस्तो यसरी अरूकोबाट ल्याउँदाखेरि यस्ता खालका समस्याहरू वा आउन सक्छ, यी खालका समस्याहरू आउन सक्छ वा कम ह्याच हुन सक्छ भन्ने खालका कुरा चाहिँ तपाईँले आफैले ख्याल गर्नु पर्यो। त्यस्तै तपाईँ एउटा व्यवसायी हुनुहुन्छ, आफैले उत्पादन गरेर बेच्न चाहनुहुन्छ, मेसिन राख्न चाहनुहुन्छ भने त्यस्तो केसेसमा चाहिँ सकेसम्म ब्रिडहरू हुन्छ नि, जुन कुखुराहरू म्याच्योर कुखुराहरू जसले अन्डा दिन्छ त्यस्ता खालका तपाईँले आफैले पाल्नुभयो भने तपाईँले किन्नु पर्दैन, ती अन्डाहरू किन्नु पर्दैन, तपाईँले स्याहार राम्रोसँग गर्न सक्नुभएको हुन्छ। त्यस्तै दाना, अझ भनौँ आफैले बनाएका दानाहरू, तपाईँले लोकली बनाएका दानाहरू जसमा पर्याप्त मात्रामा पोषण पुगेको हुन्छ, फाइबरहरू हुन्छ, त्यस्तै तपाईँले रेखदेख गर्नुहुन्छ र माया गरेर हुर्काएका जुन पोल्ट्रीजन्य पन्छीहरू छन् तिनीहरूलाई तपाईँले टाइममा भिटामिन वा अझ भनौँ विभिन्न किसिमका औषधिहरू पनि खुवाउने गर्न सक्नुहुनेछ। त्यस्तो खालको सँगसँगै तपाईँले
अघि कुरा गरेको भाले पोथीको रेसियो अनुपात तपाईँले मिलाउन सक्नुभयो भने राम्रो उत्पादन आउँछ। त्यस्तै अन्डाहरूको स्टोरेज भण्डारण पनि तपाईँले राम्रोसँग गर्नुहुनेछ भनेर चाहिँ मैले विश्वास लिएको छु। यसरी तपाईँहरूले चाहिँ उत्पादन लिँदाखेरि वास्तवमा ब्रिडर आफैले पाल्ने कि अरूकोबाट अन्डा लिएर ह्याच गर्ने भनेर यो जिज्ञासा तपाईँले मेटाइसक्नु भएको छ जस्तो चाहिँ मलाई लागेको छ। यदि तपाईँलाई कुनै पनि जिज्ञासा छ, अझ पनि जिज्ञासा छ भने तल कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। किनभने हाम्रो भिडियो देश विदेशदेखि विभिन्न ठाउँदेखि नेपालीहरूले भिडियो हेरिदिनुहुन्छ र यसरी माया गरिरहनु भएको छ हामीलाई। र एउटा जिज्ञासा तपाईँको के पनि हुनसक्छ भन्दाखेरि बजारको अन्डा जुन बजारमा पाइन्छ त्यो अन्डा चाहिँ वास्तवमा ह्याच गर्न सकिन्छ कि सकिँदैन भनेर विशेष गरेर तपाईँहरूको जिज्ञासा हुन्छ। त्यो वास्तवमा त्यसमा त्यस्तो खालको उत्पादन भएका अन्डाहरूमा भाले राखिएको हुँदैन, अझ भनौँ पोथीहरूसँग भाले राखिएको हुँदैन। त्यही भएर त्यही खालका अन्डाहरूबाट चल्ला निकाल्न सकिँदैन, त्यो खानको लागि मात्रै प्रयोग गर्न सकिन्छ। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ। तपाईँहरूलाई लागेका कुनै पनि जिज्ञासा छ भने निर्धक्कसँग लेख्नुहोस्, मैले ढिलो चाँडो तपाईँहरूलाई जवाफ दिने प्रयास गर्नेछु। र अन्तमा तपाईँहरूलाई कुनै पनि ह्याचरी जन्य चल्ला कोरल्ने मेसिन जन्य मेसिनहरू पार्ट्सहरू वा मर्मत गर्नु पर्यो भने पनि अबिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। हामीले द्रुत गतिमा तपाईँहरू माझ सेवा र सरसामानहरू उपलब्ध गराउनेछौँ, मेसिनहरू उपलब्ध गराउनेछौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।